नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले के गरेका छौँ त विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका कुराहरूलाई खोजी पढ्नुहुनेछ र हाम्रो च्यानलमा तपाईँहरू पुगेर पढेर हामीलाई साथ र सहयोग पनि गर्नुहुनेछ है त। र तपाईँहरू हाम्रो च्यानलसम्म पुग्नको लागि आफ्नो युट्युबमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च पनि गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। हाम्रो च्यानलको टिकटक पनि छ, त्यस्तै फेसबुकमा पनि पेजहरू छन् र तपाईँहरूले धेरै राम्रोसँग पढ्नको लागि युट्युबमा गएर सर्च गर्नुहोला है त। युट्युबमा गएर नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोला। त्यहाँ तपाईँले हाम्रो च्यानललाई आफ्नो स्क्रिनमा देख्नुहुनेछ र मलाई विश्वास छ तपाईँहरू हाम्रो च्यानलमा गएर राम्रोसँग पढ्नुहुनेछ र हाम्रो च्यानललाई सब्सक्राइब त पक्कै पनि गर्नुहुनेछ। त्यसको साथसाथै लाइक र सेयर गर्न नभुल्नुहोला है त। र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू, दाजु दिदीहरू, आफ्ना प्रियजनहरू, आफ्ना साथीहरूलाई हाम्रो नेपाल अनलाइन स्कुलमा गएर निःशुल्क शिक्षाहरू लिन सक्छौ भनेर तपाईँले सल्लाह र सुझाव दिन सक्नुहुनेछ है त। र त्यसै गरी फेरि पनि नमस्कार मेरा प्यारा भाइ बहिनीहरू। सदा चाहिँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु कक्षा 4 को विज्ञान भन्ने विषय लिएर। तपाईँको कक्षा 4 मा मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा भन्ने एउटा किताब छ जसको हामी पहिलो खण्ड पढिरहेका छौँ है त। मैले क भनेर लेखेँ, कुन पहिलो खण्ड कमा रहेको विज्ञान भन्ने खण्ड हामी पढिरहेका छौँ। र यसै गरी आज हामी के गर्दैछौँ त यो पाठ 15 मा रहेको हेर्नुहोस् है त। पाठ 15 मा रहेको पृथ्वी भन्ने कुरा आज हामी पढ्नेछौँ है त। पृथ्वी भन्ने पाठ आज हामी पढ्नेछौँ है त। ल भाइ बहिनीहरू, अब हामी राम्रोसँग पढ्दैछौँ। अब हामी पृथ्वीको बारेमा केही छलफल गर्नेछौँ, धेरै ज्ञानहरू हामीले पाउनेछौँ है त। सबैजनाले ध्यान दिएर सुन्नुहोस् है त। ल भाइ बहिनीहरू, ल भन्नुहोस् त तपाईँहरूले यहाँ देखाएको यो चित्र के को हो, ल भन्नुहोस्। हो, यहाँ देखाएको चित्र के हो? पृथ्वी हो है। के हो? पृथ्वी हो। हामी कहाँ बस्छौँ तपाईँहरूलाई थाहा छ? कहाँ बस्छौँ? हो, हामी यही पृथ्वीमा बस्छौँ है त। तपाईँहरूको चित्र रङ्गिन होला तपाईँको पुस्तकमा है त। त्यस्तै हामी कहाँ बस्ने रहेछौँ? पृथ्वीमा बस्ने रहेछौँ भन्ने कुरा हामीले बुझिसकेका छौँ है त। ल अब तपाईँले भन्न सक्नुहुन्छ त पृथ्वी कसरी उत्पत्ति भएको होला भन्ने कुरा पनि त हामीले जान्नु पर्यो है त। पृथ्वी किन गोलो आकारको छ, कहाँ के छ, कसो हो भन्ने कुरा हामी थाहा पाउनुपर्छ है त। यो पृथ्वी भन्ने भाइ बहिनीहरू यो हाम्रो एउटा सौर्यमण्डल भन्ने छ है त। हाम्रो यो सौर्यमण्डलमा यो पृथ्वी के हो? तेस्रो नम्बरमा पर्ने एउटा ग्रह हो है। सूर्यदेखि तेस्रो नम्बरको ग्रह हो यो सूर्यबाट है त, जसलाई हामीले पृथ्वी भन्छौँ। यहाँ हामीहरू बस्छौँ है त। हामीहरू यहाँ बस्छौँ है त। एउटा यस्तो एउटा ग्रह हो जसमा के छ त प्राणीहरू, जीवहरूको उत्पत्ति भएको छ है त। त्यस्तै यो पृथ्वीमा के छ त भनेपछि भाइ बहिनीहरू यो करिबन 4.5 अरब वर्ष अगाडि बनेको अनुमान गरिएको छ है त। त्यस्तै तपाईँहरूले सुन्नुभएको पनि छ होला भगवानहरूले पृथ्वीलाई बनाउनु भएको हो भन्ने कुरा। त्यो पनि ठिक हो है। आजभन्दा 4.5 वर्ष अगाडि, अर्ब वर्ष अगाडि के गर्नुभएको रहेछ? भगवानहरूले हाम्रो पृथ्वीको उत्पत्ति पनि गर्नुभएको रहेछ है त। ल यसरी हामीले के गर्यौँ? पृथ्वीको बारेमा अलिकति कुराहरू गऱ्यौँ। त्यस्तै भाइ बहिनीहरू हाम्रो यो पृथ्वी कस्तो छ? गोलो आकारको छ। अनि अर्को थाहा पाउने कुरा के त? यो हाम्रो पृथ्वीले सूर्यलाई चक्कर काट्छ है त, वरिपरि घुम्छ। सूर्यको वरिपरि हेर्नुहोस्, जस्तै यो सूर्य भयो होइन, यो वरिपरि यहाँनिर के गर्छ? यो पृथ्वी घुम्दै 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 यहाँ आउँछ, फेरि घुम्दै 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 यहाँ आउँछ, फेरि घुम्दै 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 यहाँ आउँछ, फेरि घुम्दै घुम्दै यहाँ आउँछ है त। र यो घुम्दै विभिन्न ठाउँमा जाँदाखेरि के हुन्छ? ऋतुहरू पनि फरक फरक हुन्छ।
हामीले अगाडिको पाठमा पनि पढिसकेका छौँ, ऋतु भनेर, मौसम भनेर हामीले बुझिसकेका छौँ है त। हो यसरी यो सूर्यको वरिपरि घुम्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। ल अब यो पृथ्वीको ल भन्नुहोस् त व्यास कति होला? हामीहरूले के भन्छौँ? 12,700 किलोमिटर जति भन्छौँ, करिबन 12,700 किलोमिटर भन्छौँ है त। अब हामीले यो पाठमा हामीले पढ्नुपर्छ के कस्तो छ होइन। त्यस्तै यो पृथ्वीमा के छ त? पानीहरू छ, त्यस्तै अर्को के छ? जमिनहरू छ, त्यस्तै यसको आफ्नो छुट्टै वायुमण्डल छ है त। यसको एउटा ग्रह पनि छ, उपग्रह छ, जसलाई हामीले चन्द्रमा भन्छौँ है त। यी कुराहरू अब हामी यो पाठमा पढ्नेछौँ। ल अब हामी सबैजना पाठ पढ्न सुरु गरौँ है त। के दिएको रहेछ अब हामी पढेर बुझ्नेछौँ है। ल हेर्नुहोस्, यहाँ लेखेको छ पृथ्वी सम्पूर्ण जीवजन्तुहरूको बस्ने एउटा साझा घर हो। हेर्नुहोस्, सम्पूर्ण जीवजन्तुहरूको बस्ने एउटा के रहेछ? घर रहेछ। के? पृथ्वी है त। यसको उत्पत्ति आजभन्दा कति वर्ष? 450 वर्ष अर्ब वर्ष भनेको छ। यसलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, 450 अर्ब वर्ष पहिला के हुने रहेछ त भन्नुहोस् त? के भएको रहेछ? 450 अर्ब वर्ष पहिला पृथ्वीको उत्पत्ति भएको अनुमान गरिएको रहेछ है त। हेर्नुहोस्, यहाँ पनि लेखेको छ यसको उत्पत्ति आजभन्दा करिब 450 वर्ष अर्ब पहिले भएको अनुमान गरिएको छ भनेको छ। तपाईँको किताबमा केही लेखेको होला, तपाईँले अब मिलाउनुपर्छ है त। 4.5 अर्ब लेखेको होला, खरब हुन्छ है त। 450 अर्ब हो है, तपाईँकोमा 4.5 होला, 450 लेख्नु होला है त। वर्ष पहिले भएको अनुमान रहेछ। के पृथ्वीको उत्पत्ति सँगसँगै आजका जीवजन्तुहरूको उत्पत्ति भएको होला भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ। के सँगसँगै भएको हो त? होइन नि। पहिला त के थियो? यो आगोको कोइला जस्तो हामीले देख्नुहुन्छ नि, तपाईँले आफ्नो घरमा आगो बालेपछि के हुन्छ? कोइला रातो हुन्छ नि, त्यस्तै यो आगो थियो है त। बिस्तारै बिस्तारै त्यो आगो सेलायो होइन। अनि बिस्तारै बिस्तारै बाहिरतिर के भयो? चिसो भयो। अनि विभिन्न रियाक्सनहरू भएर होइन, प्रक्रियाहरू भएर बल्ल हामी मानिसहरूको उत्पत्ति भएको है त। त्यस्तै तपाईँहरूले डाइनोसोर्स भनेर सुन्नुभएको होला, तिनीहरू हामीभन्दा 4,000-5,000 वर्ष अगाडि भएका हुन् है त, उत्पत्ति भएका हुन्। ती कुराहरू पनि हामीले अलि पछि ठुलो कक्षामा गएर पढ्नेछौँ है त। ल अहिले यहाँ के लेखेको छ त्यति मात्र बुझौँ है। पृथ्वी उत्पत्ति सँगसँगै हामीहरू उत्पत्ति भएका थिएनौँ है। हामी धेरै पछि उत्पत्ति भएको, आजभन्दा लगभग 4,3500 वर्ष अगाडि हाम्रो उत्पत्ति भएको है त, मानव जातिको है। त्यस्तै यहाँ लेखेको छ पृथ्वी आफ्नो उत्पत्ति कालदेखि, हेर्नुहोस्, पृथ्वी आफ्नो उत्पत्ति कालदेखि नै सूर्य वरिपरि आफ्नो कक्षमा घुमिरहेको छ भनेको छ। के भनेको छ? पृथ्वी जुन दिनदेखि उत्पत्ति भयो अथवा जन्मियो भनौँ न, पृथ्वी बन्यो, त्यस दिनदेखि सूर्यको वरिपरि के गर्ने रहेछ? चक्कर काट्ने रहेछ, घुम्ने रहेछ भनेर यहाँ लेखेको छ है त। त्यस्तै हामीले यो हाम्रो पृथ्वीलाई अन्तरिक्षबाट हेर्नुहोस् त, माथि आकाशबाट हेर्दा के देखिने रहेछ? गोलाकार देखिने रहेछ। तर यसको उत्तर र दक्षिणी भाग केही थेप्चिएको र पूर्व पश्चिम भाग केही फुकेको रहेछ। यो हल्का ठ्याक्क कस्तो रहेछ त? सुन्तला जस्तो रहेछ। हाम्रो पृथ्वी ठ्याक्कै गोलाकार छैन है, अलिअलि सुन्तला आकारको छ है त। के हुन्छ सुन्तला आकारको भन्नुहोस् त? के हुन्छ भन्नुहोस्? तल र माथि हल्का थेप्चिएको हुन्छ नि, हो त्यस्तै सुन्तला आकारको रहेछ। के रहेछ त? उत्तर र दक्षिणी भाग केही थेप्चिएको रहेछ तल र माथि होइन, पूर्व र पश्चिम भागहरू के रहेछ? फुकेको रहेछ भनेर हामीले थाहा पायौँ है त। अब यहाँ लेखेको छ यसको उत्तर र दक्षिणी भागको व्यास करिब 12,713 किलोमिटर छ र पूर्व पश्चिमको भागको व्यास कति छ? 12,756 किलोमिटर रहेछ है त। मैले अघि तपाईँलाई भनेको थिएँ करिबन 12,700 किलोमिटर छ पृथ्वीको व्यास भनेको थिएँ। अब हामीले बुझ्नु पर्यो के रहेछ त? के रहेछ भन्नुहोस्? हो अब हामीले बुझ्नु पर्यो है त। पूर्वदेखि पश्चिमको व्यास के रहेछ?
12,756 रहेछ, यो टिप्नु होला। त्यस्तै उत्तरदेखि दक्षिणको भागको व्यास कति रहेछ, 12,713 किलोमिटर रहेको रहेछ है त। व्यास भनेको के हो तपाईँले थाहा छ, गोलाकारमा गणितमा पढ्नु भएको होला, हो यो पुरालाई व्यास भन्छ है त। के भन्छ, व्यास भन्छ है। हेर्नुहोस्, यो 20 देखि यहाँसम्म पुरालाई व्यास भयो, यो पनि व्यास हो है त। तपाईँले बुझ्नु पर्ने हुन्छ, बुझिसक्नु भएको छ व्यास भनेको के हो हैन। आर भनेर रेडियस भनेर तपाईँले सिकाउनु भएको होला, हो कि डायमिटर भनेर सिकाउनु हो, डायमिटर भन्छ है। व्यास भनेको डायमिटर हो है, व्यासलाई अङ्ग्रेजीमा डायमिटर भनिन्छ। त्यस्तै पृथ्वी एउटा मात्र यस्तो खाले के हो, पिण्ड हो। हेर्नुहोस्, पृथ्वी एउटा यस्तो खाले ग्रह अथवा पिण्ड हो जहाँ मानिस, जनावर र बोट बिरुवाहरूको बसोबास रहेको छ। हेर्नुहोस्, पृथ्वी मात्र यस्तो ग्रह रहेछ, एउटा पिण्ड रहेछ जहाँ मान्छे, जनावरहरू र बोट बिरुवाहरूको बसोबास अथवा वासस्थान छ भनेर थाहा पाउनु पर्यो है त। त्यस्तै हाम्रो यो सौर्यमण्डलमा अरू पनि ग्रहहरू छन्, तपाईँले धेरै सुन्नुभएको होला, मङ्गल ग्रह, बुध, बृहस्पति, यस्तै नामहरू तपाईँले सुन्नुभएको छ होला। तिनी ग्रहहरूमा मानिसको, जनावरको र बोट बिरुवाहरूको उत्पत्ति भएको छैन है, पृथ्वीमा मात्र भएको छ है त। त्यस्तै पृथ्वीमा मात्र जीवहरूको उत्पत्ति किन भएको होला, तिमी भन्न सक्छौ भनेर यहाँ सोधेको छ। पृथ्वीमा मात्र किन जीवहरूको उत्पत्ति भयो भनेर तपाईँलाई सोधेको छ। किनभने पृथ्वीमा के छ, जमिन छ, पानी छ, हावा छ। त्यही कारणले के भएको हो त, मान्छेहरू, जनावरहरू र बोट बिरुवाहरूको यहाँ बसोबास भएको हो, उत्पत्ति भएको हो भनेर हामीले थाहा पाउनुपर्छ है। ल यहाँ पनि लेखेको छ, पृथ्वीलाई स्थलमण्डल, जलमण्डल र वायुमण्डल गरी 3 भागमा बाँडिएको छ। यिनीहरूको बारेमा यहाँ छोटो चर्चा गरिएको छ भनेको छ। अब हामीले थाहा छ, अगाडिको पाठमा हामीले पढिसकेका छौँ। स्थलमण्डल भनेको के हो भन्नुहोस्, के हो, जमिन हो। जलमण्डल भनेको पानी, वायुमण्डल भनेको के हो, हावा है त। यसै गरी के गरेको रहेछ, हाम्रो पृथ्वीलाई 3 भागमा बाँडिएको रहेछ। अब हामीले स्थलमण्डल हैन, जलमण्डल र त्यस्तै वायुमण्डलको बारेमा अब हामी पढ्न जाँदैछौँ। ल सबैजनाले ध्यान दिएर सुन्नु होला है त। ल अब हेरौँ, यहाँ स्थलमण्डल भनेर दिएको छ भाइ बहिनीहरू, के लेखेको रहेछ भन्नुहोस् त, स्थलमण्डल भनेर लेखेको रहेछ है त। अब स्थलमण्डल भनेको के हो मैले भनिसकेँ, यो भनेको के, जमिन। के हो भन्नुहोस्, जमिन हो है त, जमिनको भाग भनौँ अझ, अथवा जमिन भनेर पनि लेखेको हुन्छ। ल ठिक छ, जमिन हो है, स्थलमण्डल भनेको जमिन। अब हामीले थाहा पाउनु पर्यो है त, हामीले पृथ्वीले त पछि बाहिर अन्तरिक्षमा गएर घुमेर हेर्न त सक्दैनौँ, तर पृथ्वीको नमुना त हामीले हेर्न सक्छौँ। त्यसको नाम के हो भन्ने कुरा हामीले थाहा छ, के हो, ग्लोब हो है। के हो, ग्लोब हो है त। ल यहाँ तपाईँलाई के लेखेको होला, एउटा ग्लोबलाई निहालेर हेऱ्यो भने पृथ्वीको सतहलाई जमिनको भाग र पानीको भागमा छुट्याएको पाउँछौँ। हेर्नुहोस्, तपाईँले यो हाम्रो पृथ्वीको नमुना भनेर तपाईँले थाहा होला, के हो, त्यसको नाम ग्लोब हो है त, ग्लोब भनिन्छ। यदि हामीले ग्लोबलाई राम्रोसँग निहालेर हेऱ्यौँ भने के देख्छौँ त, पृथ्वीलाई 2 भागमा छुट्याएको पाउँछौँ है त, एउटा जमिनको भाग र अर्को पानीको भाग है त। त्यस्तै हरियो हरियो तपाईँले देख्नुहुन्छ त्यहाँ त्यो ग्लोबमा हैन, हरियो हरियो भएको के हो, जमिनको भाग हो भने निलो भएको के हो त, पानीको भाग हो है। त्यस्तै छ, पृथ्वीको सतहको 4 भागको 3 भाग पानीले ओगटेको छ भने 1 भाग मात्र जमिनले ढाकेको छ। हेर्नुहोस्, के रहेछ त, यो एउटा पृथ्वी भयो हैन, ट्याक्क 4 भाग लाहारे हैन, 4 भागको 1 भाग यति के हो त, जमिन छ अरे। त्यस्तो बाँकी अरू भाग के छन् त, यिनी भागहरू के रहेछ त भाइ बहिनीहरू, पानी रहेछ। अब हामीले बुझ्नु पर्यो है, के बुझ्नु पर्यो त भाइ बहिनीहरू, हाम्रो पृथ्वीलाई 4 वटा भागमा लगाएपछि 4 भागको 1 भाग के रहेछ, जमिन रहेछ भने त्यो 4 भागको 3 भाग के रहेछ त, पानी रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ है। 3 भाग पानीले ओगटेको छ, 1 भाग मात्र जमिनले ओगटेको रहेछ भन्ने हामीले बुझ्यौँ है। के बुझ्नुभयो त, यदि यो पृथ्वीलाई 4 भाग लगायौँ भने मात्र 1 भाग के छ, जमिन छ,
अरू भाग के छ त 3 भाग पानी छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हेर्नुहोस् यहाँ अरू लेखेको छ जमिनको यो भागलाई स्थलमण्डल भनिन्छ भने पानीको भागलाई जलमण्डल भनिन्छ। मैले माथि पनि भने स्थलमण्डल भनेको जमिन भनेर लेखेको छु। हेर्नुहोस् जमिन भनिने रहेछ र त्यस्तै जलमण्डल भनेको के हो पानी भनिन्छ है। त्यस्तै यहाँ तपाईँले लेखेको छ स्थलमण्डलको बनावट सबै ठाउँमा एकै नासको छैन। ल तपाईँले अब हेर्न सक्नुहुन्छ तपाईँको वरिपरि जमिनहरू तपाईँले देख्नुहुन्छ जमिनहरू एकै प्रकारको छन् त एक नासको छ सम्म छ त छैन। कुनै ठाउँ भिरालो छ कुनै ठाउँ अग्ला अग्ला पहाड देख्नुहुन्छ होइन त्यस्तै अग्ला अग्ला हिमालहरू देख्नुहुन्छ कतैतिर सम्म परेको ठाउँहरू देख्नुहुन्छ तराईको भूभागहरू देख्नुहुन्छ है त। त्यही यहाँ कुरा लेखेको छ है त। के लेखेको छ यो जमिनको बनावट सबै ठाउँमा एकै नासको छैन भनेर लेखेको छ। त्यस्तै जमिनको बनावट अनुसार स्थलमण्डललाई मैदान पहाड र उपत्यकामा विभाजन गर्न सकिन्छ भनेको छ। कसरी मैदान होइन यो हाम्रो यो जमिनलाई कसरी के गरेको रहेछ त विभाजन गरेको रहेछ भन्नुहोस् त बनावटको अनुसार मैदान भनेर सम्म परेको उपत्यका भनेको ठुलो खाल्डो जस्तो भयो होइन त्यस्तै पहाड भनेको पहाड तपाईँलाई थाहा छ है त। यसरी विभाजन गरेको रहेछ। समीथर भूभाग अथवा भूबनौट भएको जमिनलाई के भन्छ जमिनको भागलाई मैदान भनिन्छ। मैदान भनेको के रहेछ समीथर समथर भूभाग भएको जमिनको भागलाई के भनिने रहेछ मैदान भनिने रहेछ है। यो बुझ्नुपर्छ। त्यस्तै हाम्रो देशको तराई क्षेत्र मैदानी भूभाग अन्तर्गत पर्छ। सम्म मैदानबाट माथि उठेर बनेको जमिनको भागलाई पहाड भनिन्छ भनेको छ। हेर्नुहोस् अब हामीले बुझ्नु पर्यो है त के भनेको छ मैदान भनेको के रहेछ समथर जताकतै पनि बराबर भएको जमिनलाई के भन्ने रहेछ मैदान भनिने रहेछ। भने के रहेछ त हाम्रो देश नेपालको तराईको क्षेत्र के रहेछ मैदानी भूभाग अन्तर्गतमा पर्ने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यस्तै सम्म मैदानबाट माथि उठेर बनेको जमिनको भागलाई पहाड भनिन्छ। तपाईँहरूलाई थाहा छ होला सम्म मैदानबाट माथि माथि बढ्दै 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 जान्छ त्यसलाई के भन्छौँ पहाड भन्छौँ है। पहाड भनिन्छ लेखेको छ सार्नु होला। त्यस्तै पहाडहरू विभिन्न उचाइका हुन्छन् हो नि हामीले देखेका छौँ। कुनै पहाड अलि सानो हुन्छ कुनै पहाड भयङ्कर हुन्छ ठुलो ठुलो हुन्छ है त। त्यस्तै कुनै पहाडमा के हुन्छ त सधैँभरि हिउँ पर्ने हुन्छ। सधैँभरि हिउँ पर्ने पहाडलाई हामीले हिमाल भन्छौँ भनेर हामीलाई थाहा छ। हिमालमा के हुन्छ हिउँ पर्छ। हेर्नुहोस् हिमाल भनेको पनि एउटा पहाड हो तर त्यहाँ हिउँ पर्ने हुनाले त्यसको नाम हिमाल भनिएको है। यो कुरा पनि हामीले बुझ्न पर्छ है त। त्यस्तै समथर भूभाग भएकोलाई मैदान भन्ने रहेछौँ। त्यो समथर भूभागबाट सम्म मैदानबाट अथवा भूभागबाट माथि उठेर बनेको जमिनको भागलाई पहाड भन्ने रहेछौँ। त्यस्तै पहाडहरू विभिन्न केका हुन्छन् उचाइका हुने रहेछन्। त्यस्तै अग्ला पहाड जसमा हिउँहरू पर्छ त्यसलाई हामीले हिमाल भन्ने रहेछौँ। त्यस्तै यहाँ छ वरिपरि पहाडले घेरेर बिचमा सम्म भूभाग भएका जमिनको बनावटलाई उपत्यका भनिन्छ। तपाईँहरूले भ्याली भन्नुहुन्छ है त काठमाडौँ भ्याली भन्नुहुन्छ नि हो यो काठमाडौँ उपत्यका हो है त। किन काठमाडौँलाई उपत्यका भनेको हो भन्नुहोस् त चारैतिरबाट पहाडले घेरेको छ है त। चारैतिरबाट पहाडले घेरेको छ र बिचमा के छ सम्म परेको जमिन छ त्यसैले यसलाई उपत्यका भनेको है। यहाँ तपाईँलाई उदाहरण पनि दिएको छ होला। त्यस्तै काठमाडौँ यस्तै उपत्यका एउटा उपत्यका हो भनेको छ। त्यस्तै दाङ भ्याली हो चितवन हो यहाँ धेरै उपत्यकाहरू छन् है त। कतै समथर भूभाग छ जसलाई मैदान भनिन्छ त कतै जमिनको सतह उठेर ठुला ठुला पहाड र हिमालय बनेका छन्। कुनै ठाउँमा वरिपरि पहाडले घेरेर बिचमा सम्म परेका उपत्यका छन्। हाम्रो देशमा भएका उपत्यकाहरू तिमीहरूले देखेका छौ भनेर यहाँ प्रश्न सोधेको छ। हेर्नुहोस् हामीले स्थलमण्डलको बारेमा पढ्यौँ। स्थलमण्डल भनेको के रहेछ भाइ बहिनीहरू भन्नुहोस् के रहेछ जमिन भनेको रहेछ है त। हेर्नुहोस् हाम्रो पृथ्वीको यदि हामीले पृथ्वीलाई 4 भागमा बराबर बाँड्यौँ भने जम्मा 1 भाग मात्र के हुने रहेछ जमिन रहेछ। त्यस्तै अरू 3 भाग के रहेछ भनेर थाहा पायौँ
पानी रहेछ भनेर थाहा पायौँ है त। त्यस्तै हाम्रो यो जमिनलाई पनि के गरेको रहेछ त 3 भागमा बाँडेको रहेछ, मैदान, पहाड र उपत्यका भनेर है। त्यस्तै मैदान भनेको सम्म परेको भूभाग, उपत्यका पहाड भनौँ है त। पहाड भनेको के हो, त्यो मैदानबाट के हो माथि उठेर बनेको जमिनको भागलाई के भन्छौँ, पहाड भन्छौँ। त्यस्तै पहाड पनि के भन्छन्, विभिन्न उचाइको हुने रहेछ, बेग्ला बेग्लै, कुनै साना कुनै ठुला हो। त्यस्ता ठुल्ठुला पहाड जसमा बाह्रैमासे सधैँभरि हिउँ पर्छ भने त्यस्तालाई हिमाल भनिने रहेछ होइन। त्यस्तै उपत्यका भनेको के रहेछ त, चारैतिरबाट पहाडले घेरेको तर बिचमा के समथर मैदान भएको है त, समथल जमिन भएकोलाई हामीले उपत्यका भन्ने रहेछौँ है त। यसरी हामीले थाहा पायौँ। अनि त्यस्तै तपाईँले यहाँ के भनेको छ, हाम्रो देशमा भएका उपत्यकाहरू तिमीले देखेका छौ भनेर सोधेको छ। कतिपय भाइ बहिनीले देख्नुभएको छ, काठमाडौँ भनेर सुन्नुभएको छ होला है त। काठमाडौँ र दाङहरू के हुन् त, दाङ भनेर सुन्नुभएको होला, तिनीहरू के हुन्, उपत्यकाहरू हुन् है। ल यसरी हामीले स्थलमण्डलको बारेमा पढ्यौँ भाइ बहिनीहरू। अब हामी हेर्नुहोस् यहाँ, अब म यहाँ तपाईँलाई देखाउँछु यो चित्रमा, यो के हो, हिमाल हो। त्यस्तै यिनीहरू के हुन्, यिनमा हिउँ परेको छैन, यो के हो, पहाड हो। त्यस्तै यो के हो त, यो समथर परेको के हो यो भन्नुहोस् त, यसलाई हामीले के भन्छौँ, मैदान भन्छौँ है। ल ठ्याक्क यसरी हामीले लेख्यौँ। तपाईँहरूलाई यहाँ मैले बुझाएको हो है त, मैले तपाईँलाई बुझाएको हो। तपाईँले आफ्नो कपीको चित्रमा पनि अथवा आफ्नो किताबको चित्रमा पनि तपाईँले देख्न सक्नुहुन्छ है। अब हामी जलमण्डलको बारेमा पढ्छौँ है त। के जलमण्डल, ल तपाईँलाई यहाँ दिएको छ जलमण्डल भनेको छ। जलमण्डल भनेको के हो, पानीको भाग अथवा पानी है त। हामीले माथि पनि पढिसकेका छौँ, अहिले यहाँ पनि पढ्नुहुन्छ है त। ल हेर्नुहोस्, यहाँ तपाईँलाई दिएको रहेछ पृथ्वीमा रहेको पानीको भागलाई जलमण्डल भनिन्छ। हेर्नुहोस्, पानी भनेर मैले यहाँ लेखिसकेँ, के रहेछ, पृथ्वीमा रहेको पानीको भागलाई जलमण्डल भनिन्छ। पृथ्वीको सतहमा पानीको भाग नदी, ताल, पोखरी, कुवा, सिमसार, इनार, समुद्र आदि मिली बनेको छ। हेर्नुहोस्, पृथ्वीको सतहमा पानीको भागहरू के कसरी बनेका रहेछन् त, नदी भएर, ताल भएर, पोखरी भएर, कुवा, सिमसार भएर, इनारहरू, समुद्र आदि मिलेर बनेको रहेछ है, के पानीको भागहरू। यिनीहरू सतहका पानीका स्रोतहरू हुन्। यिनीहरू के हुन् त, हाम्रो यो पृथ्वीका सतहका पानीका स्रोतहरू हुन्। यस्तै गरी हिमालतिर जहाँ धेरै ठन्डी हुन्छ, के हो ठन्डी भनेको, चिसो। यसै गरी के त, हिमालतिर जहाँ धेरै ठन्डी हुन्छ, किन हिमालमा चिसो हुन्छ ठन्डी हुन्छ भन्नुहोस् त, किनभने त्यहाँ बाह्रैमासे हिउँ पर्छ है त। हिउँ कहाँ पर्छ त, चिसो ठाउँमा पर्छ, त्यही भएर हिमाल के हुन्छ, चिसो हुन्छ है। त्यहाँ पानीको ठुलो भाग जमेर हिउँको रूपमा रहेको हुन्छ। हेर्नुहोस्, पानीको धेरै ठुलो भागहरू जमेर के हुन्छ, हिउँको रूपमा जमेर बसिरहेको हुने रहेछ है। त्यस्तै सूर्यको तापले नदी, पोखरी, तलाउ, इनार, समुद्र आदि ठाउँबाट रहेका पानी बाफ बनेर हिमाल हावामा मिसाएर रहेको हुन्छ भनेको छ। ल हेर, तपाईँले अगाडिको पाठमा पनि पढिसक्नु भएको छ, के पढ्नु भएको छ, सूर्यको तापले के गर्छ त, नदी, पोखरी, तलाउहरू होइन, समुद्रको पानीहरूलाई के गर्छ, बाफ बनाएर कहाँ लाग्छ त, हावामा मिसाउँछ है त। त्यही कुरा यहाँ लेखेको छ है त, मिसाएर माथि लग्छ। अनि के हुन्छ त, माथि गइसकेपछि के हुन्छ भाइ बहिनीहरू, हो ती पानीका कणहरू एक आपसमा मिल्छन्, मिलेपछि के भन्छ भन्नुहोस्, के भन्छ, हो के बन्ने रहेछ त, बादल बन्ने रहेछ। र बादलहरू माथि माथि गइसकेपछि के हुन्छ, ती बादलमा भएका ती कणहरू, पानीका कणहरू एक आपसमा फेरि के हुन्छन्, मिसिन्छन्, पानीको थोपा बन्छ र तल खस्छ भनेर हामीले अगाडि पढेका हौँ है त। त्यही कुरा यहाँ लेखेको छ। त्यसै गरी यहाँ लेखेको छ, पानी, हिउँ, बाफ सबै पानीको विभिन्न रूपहरू हुन्। हेर्नुहोस्, हामीले अगाडिको पाठमा पनि पढेका छौँ, पदार्थ भनेर पढ्नु भएको हो नि,
पानीको के हुने रहेछ, एउटा पानी हुने रहेछ तरल भयो, हिउँ भनेको के हो ठोस भयो, त्यस्तै बाफ भनेको के हो त ग्यास भयो है त। पानीको के रहेछ विभिन्न रूपहरू रहेछ है। यसरी पानीको विभिन्न रूपहरूमध्ये बाफ, हिउँ आदिलाई सतहको माथिको पानीले पानी भनिन्छ भने समुद्र, नदी, तलाउ, पोखरी तल आदिका पानीलाई सतहको पानी भनिन्छ। हेर्नुहोस्, अब हामीले बुझ्नुपर्छ। यहाँ तपाईँले के भनेको छ, बाफ र हिउँ के रहेछन् सतह माथिको पानी भनिन्छ। हेर्नुहोस्, जमिनसँग त यो छोइएको छैन नि त, हाम्रो सम्म परेको जमिनसँग छैन, माथि पहाडको उच्च उच्च ठाउँमा हुन्छन्। बाफ र हिउँलाई हामीले सतह माथिको पानी भन्छौँ रे है। त्यस्तै समुद्र, नदी, तलाउ, पोखरी, तालहरूलाई के भन्छौँ सतहको पानी भनिन्छ भनेर यहाँ लेखेको छ। यो कुरा हामीले बुझ्नुपर्छ है त। सतह माथिको पानी केलाई भन्छौँ बाफ र हिउँलाई। त्यस्तै सतहको पानी भनेर के गर्छौँ समुद्र, नदी, ताल, पोखरी हैन, खोला, इनार, यिनीहरूको पानीलाई के भन्छौँ सतहको पानी भन्छौँ। त्यस्तै यहाँ लेखेको छ पानीको बारेमा, त्यस्तै मूलबाट निस्केको पानी इनार हैन आदिको पानीलाई जमिन मुनिको पानी भन्छौँ। हेर्नुहोस्, मूलबाट निस्केको पानी इनार आदिलाई हामीले के भन्छौँ आदिको पानीलाई के भन्छौँ जमिन मुनिबाट निक्लिएको पानी भन्छौँ है त। अब इनारको पानी किन जमिन मुनिबाट निस्केको भन्नु होला, किन हामीले जमिन खनेर तल खाल्डो बनाएर निकाल्छौँ नि त, त्यही भएर यसलाई के भनेको जमिन मुनिको पानी भनेको। त्यस्तै मूल भनेको के हो, मूल फुटेको छ भनेको के हो जमिनभित्रबाट पानी आफै निस्किनलाई मूल फुट्नु अथवा मूल भनेको है त। यी कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। त्यसैले यहाँ लेखेको छ जलमण्डल पृथ्वीको सतहमाथि, सतहमा र सतहमुनि सबै ठाउँमा फैलिएको हुन्छ भनेको छ। अब हामीले यो बुझ्नु पर्यो है त। जलमण्डलको बारेमा पढ्न थाल्यौँ, के रहेछ पृथ्वीको 4 भूभागमध्ये अथवा भागमध्ये 3 भाग पानी रहेछ हैन, 3 भागहरू पानी रहेछ। त्यस्तै पानी, हिउँ र बाफ के रहेछ त भाइ बहिनीहरू भन्नुहोस्, पानीको विभिन्न रूपहरू रहेछ हैन। त्यस्तै बाफ र हिउँ के रहेछ त सतह माथिको पानी भनिने रहेछ। त्यस्तै नदी, नाला, तलाउ हैन, तालहरू, पोखरीहरू के भन्ने रहेछ सतहको पानी भनिने रहेछ। त्यस्तै मूलबाट आएको पानी र इनारको पानीलाई हामीले के भन्ने रहेछौँ जमिन मुनिको पानी भन्ने रहेछौँ। र यसरी हामीले के थाहा पायौँ त यो पानी पृथ्वीको सतहमाथि पनि छ, सतहमा पनि छ, सतह मुनि पनि छ भन्ने कुरा हामीले थाहा पाउनु पर्छ है त। ल, हामीले बुझिसकेका छौँ होला, पक्कै पनि तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी अगाडि बढ्दैछौँ। अब हामी के पढ्छौँ भन्नुहोस् त, हो वायुमण्डल पढ्छौँ। के वायुमण्डल। ल, पान्ना पल्टौँ है त। ल, मैले पान्ना पल्टाएँ, तपाईँहरूले यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। यी हिमाल यहाँ भयो हैन, त्यस्तै पोखरी भन्छ यसलाई, पोखरी ताल भन्छ। यी खोला नालाहरू भए। अब यस्तै यो पोखरी हो, यो ताल हो, यो पोखरी हो है। पोखरीमा के गर्छ त गाई भैँसीहरू चर्छन्, बस्छन् हैन, पानी खाल बस्छन् है। त्यस्तै यो के हो त खोला हो। ल, यसरी चित्रहरू हेरेर तपाईँले पनि थाहा पाउनुहुन्छ है त। ल, अब हामी अर्कोमा जाँदैछौँ, वायुमण्डल भनेको छ है त। ल हेर्नुहोस् है, तपाईँले यहाँसम्म बुझ्नु भएको छ कि छैन भन्नुहोस् त। हामीले पृथ्वीको बारेमा पढ्यौँ हैन, पृथ्वीलाई 3 भागमा बाँडेको रहेछ, स्थलमण्डल, जलमण्डल, वायुमण्डल हैन। अब यस्तै कुराहरू गऱ्यौँ। त्यस्तै अब यहाँ पनि दिएको छ, व्यासहरू दिएको छ। यो तपाईँहरूले जान्नुपर्ने हुन्छ, लेख्नु होला है त। त्यसपछि हामीले के गर्यौँ स्थलमण्डल भनेको जमिन रहेछ हैन, पृथ्वीको 1 भाग मात्र जमिन हुने रहेछ। त्यस्तै यसलाई जमिनलाई पनि मैदान, पहाड र उपत्यकामा बाँडेका छौँ भनेर पढ्यौँ। त्यस्तै जलमण्डल भनेको के हो पृथ्वीको 4 भाग मध्येको 3 भाग पानी हुने रहेछ, थाहा पायौँ। त्यस्तै पानीहरू के हुने रहेछ त पृथ्वीको सतहमाथि, सतहमा र सतह मुनि पाइने रहेछ भनेर पढ्यौँ है त। यस्ता कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले बुझ्नु भएको छ होला है त। यदि बुझ्नु भएको छैन भने मैले यस भिडियोको अन्तिममा तपाईँहरूलाई नम्बर दिन्छु, त्यो नम्बरमा फोन गर्ने अनि सोध्ने, सर मैले यो कुरा बुझेन मलाई सिकाउनुहोस् भन्नुहोला, हामी तपाईँलाई सिकाउनेछौँ है त।
ल अब हामी वायुमण्डलको बारेमा पढ्दैछौँ भाइ बहिनीहरू। वायुमण्डल भनेको के होला? ल कसैले जान्नुभएको छ भने ट्याक्क हात उठाएर भन्नुहोस् त। स्याबास बाबु, वायुमण्डल भनेको हावा हो। हावा। ल ठिक छ, तिमीले दिएको उत्तर ठिक छ, धेरै खुसी लाग्यो है। ध्यान दिएर पढ है त, फर्स्ट आउँछौ तिमी। ल अब वायुमण्डलको बारेमा पढौँ है त। ल हेर्नुहोस्, यहाँ लेखेको छ पृथ्वीको सतहलाई। अब हावा कहाँ हुन्छ? चारैतिर हुन्छ नि त, हामीले हावा भन्छौँ नि, चारैतिर जताकतै हावा छ है त। जहाँ कतै जताततै जहाँ पनि हावा छ है। त्यस्तै यहाँ लेखेको छ पृथ्वीको सतहलाई सबैतिरबाट हावाको तहले ढाकेको छ अरे। के गरेको छ अरे? यो हाम्रो पृथ्वीलाई चारैतिरबाट, सबैतिर भनेको चारैतिरबाट हावाको तहले ढाकेको छ। हावामा के हुन्छ? हावामा के हुन्छ? विभिन्न किसिमका ग्यासहरू हुन्छन्। त्यस्तै पानीको बाफ हुन्छ, धुवाँ हुन्छ, धुलाका कणहरू आदि मिलेर बनेको हुन्छ। हेर्नुहोस्, हावा केले बनेको रहेछ भाइ बहिनीहरू? विभिन्न किसिमका ग्यासहरू हैन, जस्तै नाइट्रोजन हुन्छ, कार्बन डाइअक्साइड हुन्छ, अक्सिजनहरू हुन्छ हैन, अरू धेरै हुन्छन् ग्यासहरू है। त्यस्तै पानीको बाफ हुन्छ, त्यस्तै धुवाँ धुलाका कणहरू आदि मिलेर के बनेको रहेछ? हामीले फेर्ने हावा भनेको रहेछ है त। वायुमण्डलमा भएका विभिन्न ग्यासहरूमध्ये हेर्नुहोस्, वायुमण्डलमा, हाम्रो वायुमण्डल भनेको हावामा के छन्? विभिन्न ग्यासहरू छन् रे हैन। तीमध्येका नाइट्रोजन, के को? नाइट्रोजन, कार्बन डाइअक्साइड, अक्सिजन के हुन्? मुख्य ग्यासहरू हुन् भनेर हामीले यहाँ पढ्यौँ है त। के रहेछन् त हाम्रो वायुमण्डलका मुख्य ग्यासहरू? नाइट्रोजन रहेछ, कार्बन डाइअक्साइड रहेछ र अक्सिजन रहेछ है। के? नाइट्रोजन, कार्बन डाइअक्साइड र अक्सिजन मुख्य ग्यासहरू हुन् है त। कार्बन डाइअक्साइड कोले? बिरुवाले प्रयोग गर्छ। त्यस्तै अक्सिजन हामी मानिसहरूले, जनावरहरूले प्रयोग गर्छौँ है त। त्यस्तै नाइट्रोजन के गर्छ त? नाइट्रोजन किन प्रयोग गरिन्छ त? आगो बाल्नलाई है। आगो सजिलैसँग बल्छ नि, किन? यो नाइट्रोजन भएर। त्यस्तै गरी यहाँ छ वायुमण्डलमा यी ग्यासहरू नभए जीवहरूमा के असर पर्ला भनेको छ। अब वायुमण्डलमा नाइट्रोजन, कार्बन डाइअक्साइड, अक्सिजन भएन भने के हुन्छ त? हामी सबै जीवहरू स्वाहा हुन्छौँ। हामी यो संसारमा बाँच्न सक्दैनौँ। किन? किनभने हामीले फेर्ने सास हुँदैन। सास भएन भने हामी चैट भर्खरको भर्खर। तपाईँले आफ्नो नाक समातेर कति बेर बस्न सक्नुहुन्छ? 5 सेकेन्ड। त्यस्तै कार्बन डाइअक्साइड भएन भने के? बिरुवाले खाना बनाउन्न, बिरुवा पनि चैट हुन्छ हैन। यसरी अब बिरुवा भएन भने त के भयो? कार्बन डाइअक्साइड पनि हुँदैन हैन। कार्बन डाइअक्साइड भएन भने के? बिरुवाले खाना बनाउन्न। अब खाना नबनाइसकेपछि के हुन्छ त? हामीले अक्सिजन पाउँदैनौँ। अक्सिजन नपाएपछि के हुन्छ? हामी पनि स्वर्गवास हुन्छौँ है त। यही कुरा हामीले अनुमान गऱ्यौँ है त। ल हेर्नुहोस्, अनुमान गर्नुहोस् भनेको थियो, हामीले गरिसक्यौँ। यदि वायुमण्डलमा नाइट्रोजन, कार्बन डाइअक्साइड र अक्सिजन जस्ता ग्यासहरू भएनन् भने हामीहरू बाँच्नै सक्दैनौँ भन्ने हामीले अनुमान पनि गरिसक्यौँ। कस्तो हुन्छ भनेर तपाईँहरूले कल्पना पनि गरिसक्नुभयो होला है। त्यसै गरी यहाँ छ वायुमण्डलको तह पृथ्वीको सतहदेखि धेरै माथिसम्म फैलिएको छ। हेर्नुहोस्, यो वायुमण्डल, यो हावाको सतह हाम्रो पृथ्वीको सतहबाट, ठ्याक्कै जमिनबाट माथि अब कति मिटर हैन, कति किलोमिटरसम्म फैलिएको छ? लगभग मलाई लाग्छ 1600 किलोमिटर माथिसम्म फैलिएको छ होला है। पढ्दै जाउँ। 1600 किलोमिटर हो है त, त्योभन्दा पनि माथि हो। वायुमण्डल के छ त? वायुमण्डलको तह अथवा हावाको तह के छ त? पृथ्वी सतहदेखि धेरै माथिसम्म फैलिएको छ। यो मैले भनिसकेँ। त्यही हावा भएरै प्लेनहरू उडेको है त। प्लेनहरू राम्रोसँग उड्छ। यदि हावा छैन भने प्लेनहरू उड्दैन। चराहरू पनि उड्दैनन्, हावा नै चाहिन्छ चराहरूलाई उड्न। हवाईजहाजहरू उड्नलाई के चाहिन्छ भाइ बहिनीहरू? हावा चाहिन्छ। हावा भएन भने हामी एक ठाउँबाट अर्को ठाउँमा उडेर जान सक्दैनौँ। अझ हावा भएन भने त के हुन्छ? हामी बाँच्दैनौँ है त। अब उड्ने कुरा त पछिको कुरा हो है। ल अब यहाँ छ पृथ्वीको सतह नजिकको वायुमण्डलको तह बाक्लो हुन्छ भने जति उचाइ बढ्दै जान्छ उति
तह पातलो हुँदै जान्छ भनेको छ। हेर्नुहोस्, अब हामीले बुझ्नुपर्छ है के हुने रहेछ त, हामी यो पृथ्वीको सतहको नजिक नजिक होइन, अलि माथि माथि जमिनको माथि माथि के हुने रहेछ त भन्नुहोस्, के हुने रहेछ, वायुमण्डलको तह बाक्लो हुने रहेछ, धेरै हावा हुने रहेछ है त। जति जति हामी माथि उचाइहरू बढ्दै जान्छौँ होइन, त्यति त्यति वायुमण्डल के हुँदै जाने रहेछ त, पातलो पातलो हुँदै जाने रहेछ, हावा अलिक कम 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 हुँदै जाने रहेछ है। त्यस्तै यहाँ छ, वायुमण्डलको तह पृथ्वी सतहदेखि 1600 किलोमिटरभन्दा माथि फैलिएको छ। हेर्नुहोस् त, 1600 किलोमिटरभन्दा माथिसम्म हाम्रो यो वायुमण्डल अथवा हावाहरू पाइने रहेछ है त, त्यतिसम्म फैलिएको रहेछ। यो जमिनको यो पृथ्वीको जुन यो छ नि सतह, तपाईँ बस्नुभयो ल, मानौँ तपाईँ बाहिर निक्लिनुहोस् घरबाट, आफ्नो आँगनमा जानुहोस् त, त्यहाँबाट सिधै माथि हेर्नुहोस्, के देख्नुहुन्छ, आकाश भन्नुहुन्छ होइन, हो सिधा 1600 किलोमिटर जति माथिसम्म के रहेछ, वायुमण्डल रहेछ, वायुमण्डलको के रहेछ, सतह पाइने रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि धेरै कुराहरू बुझ्नु भइसकेको छ होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो हाम्रो पृथ्वीको बारेमा छर्लङ्ग भयौँ है त पढेर है, हामीले पृथ्वीको बारेमा पढिसकेका छौँ। अब हामी के गर्छौँ त, अभ्यासतिर जान्छौँ। र यदि तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँहरूले के गर्नुपर्छ, हामीलाई प्रश्नहरू सोध्नुपर्छ है त। नजानेको कुराहरूलाई सोध्ने बानी बसाल्नु होला, तपाईँहरूकै लागि राम्रो। ल अब हामी क्रियाकलापतिर जाउँ है त। ल के दिएको रहेछ हेरौँ, ल हेरौँ है त। तपाईँहरूलाई क्रियाकलाप 1 मा के दिएको रहेछ हेर्नुहोस्, यहाँ तपाईँलाई सोधिएको रहेछ, तिम्रो घर वा विद्यालय रहेको ठाउँको पृथ्वीको सतहको अवलोकन गरी चित्र बनाऊ भनेको छ है त। के भनेको छ, हाम्रो घर वा विद्यालय रहेको ठाउँको पृथ्वीको सतह भनेको जमिनको के गर्नु पर्यो, अवलोकन गरेर चित्र बनाऊ भनेको छ। अब तपाईँले चित्र बनाउनु होला, कस्तो ठाउँमा छ यताउता हेरेर गर्नुपर्ने हुन्छ है। त्यस्तै 2 नम्बरमा छ, यी क्रियाकलाप भनेको तपाईँले गर्ने काम हो है त, सबै तपाईँले गर्ने हो। हामीले पाठ बुझाइदियौँ राम्रोसँग, के कसरी गर्ने भन्ने कुरा हामी सिकाउँछौँ, तपाईँले नै गर्नुपर्छ है। ल नेपालको नक्सा हेरी कुन कुन ठाउँमा ताल, नदी, सिमसार क्षेत्र छन् पत्ता लगाऊ भनेको छ। अब यो काम के गर्नु पर्यो, तपाईँसँग नक्सा चाहियो, एटलस भन्ने एउटा बुक हुन्छ, के एटलस। अब यहाँ हेर्नुहोस्, एटलस भन्ने एउटा किताब हुन्छ, त्यहाँ के हुन्छ त, यो सारा पृथ्वीको भए जतिका नक्साहरू यसैमा छ है त। यो एटलस भन्ने तपाईँले किताब किन्नुपर्ने हुन्छ, र त्यो किताब किनेर के गर्नु पर्यो, हाम्रो नेपालको नक्सा हेर्ने, अनि कुन कुन ठाउँमा ताल छ बनाउने, अथवा तपाईँले पत्ता लगाउनु पर्यो। नदीहरू कहाँ कहाँ छ चिन्हहरू हेर्न जानुपर्छ, तपाईँहरूले हेरिसक्नु भएको छ, बुझ्नु भएको छ होला। र त्यस्तै सिमसार क्षेत्रहरू कहाँ कहाँ छन् पत्ता लगाउनु पर्ने हुन्छ है। ल यति चाहिँ गर्नुपर्ने हुन्छ। त्यस्तै क्रियाकलाप 3 भनेर दिएको छ तपाईँहरूलाई, बिहानको सूर्यको किरण कोठाभित्र छिरेको अवस्थामा उक्त किरणको अवलोकन गर। तिमीले के देख्छौ, ती देखिएका वस्तुहरू के हुन्, कहाँबाट आए, के दिउँसोको प्रकाशको किरण कोठामा छिरेको अवस्थामा हेर्दा ती वस्तुहरू देखिन्छन्, अन्वेषण गर्ने प्रयास गर भनेको छ। के भनेको छ, बिहान सूर्यको किरण त हाम्रो कोठाभित्र छिर्छ होला पक्कै पनि होइन, ती किरणहरूलाई हामीले हेर्ने होइन, ती किरणहरूलाई हामीले हेर्नु पर्यो है त। हामीले देख्छौँ कि देख्दैनौँ भनेर सोधेको छ, हामीले पक्कै पनि देख्छौँ है त। किरणहरू आएको देख्छौँ नि, सर्र आएको हुन्छ होइन। ती देखिएका वस्तुहरू के हुन् भनेको छ, के हुन् त, घामका किरणहरू हुन् है त, घामका रेखाहरू हुन्, रेज भन्छ। कहाँबाट आयो त, घामबाट आए। के दिउँसोको प्रकाशको किरण कोठामा छिरेको अवस्थामा हेर्दा ती वस्तुहरू देखिन्छन् भनेको छ। के दिउँसोको प्रकाशको किरण कोठामा छिरेको अवस्थामा हेर्दा ती वस्तुहरू देखिन्छन् भनेको छ, देखिँदैन है, ती वस्तुहरू देखिँदैन है त। सिधा आएको, सिधा किरण आएपछि देखिँदैन है त, बाङ्गो किरणमा आएको छ भने देखिन्छ है त। यो कुरा तपाईँले गर्नुपर्ने हुन्छ। अब भाइ बहिनीहरू हामी अभ्यासमा जाँदैछौँ है त। ल हेर्नुहोस्, ठिक भयो के लाउने,
ठिक चिन्ह लाउने। ठिक चिन्ह कस्तो हुन्छ? गुड। त्यस्तै बेठिक चिन्ह कस्तो हुन्छ? कट्टा। हेर्नुहोस् यसरी कट्टा चिन्ह लाउने। बेठिक भए कट्टा चिन्ह लाउने, ठिक भए ठिक चिन्ह लगाउने भनेको छ। अब हामी लगाउँ है त। ल हेर्नुहोस् यहाँ तपाईँलाई क नम्बरमा भनेको छ पृथ्वीको उत्पत्ति आजभन्दा 400 वर्ष 50 वर्ष अगाडि भएको हो। हो ठिक हो, हामीले अगाडि नै पढेको। हेर्नुहोस् यहाँ 450 अर्ब, यिनीहरूलाई म मेटाएँ। ल यहाँनिर लेखेको रहेछ हेर्नुहोस्, 450 वर्ष पहिले भएको अनुमान गरिएको छ भनेको छ। ल अब लेखौँ है त। के रहेछ? ठिक रहेछ। त्यस्तै पृथ्वीको बनावटलाई 2 भागमा बाँडिएको छ भनेको छ। 2 भागमा हो? होइन। कति भागमा? 3 भागमा। के? वायुमण्डल, जलमण्डल र स्थलमण्डल है त। 3 भागमा बाँडिएको छ है। पृथ्वीलाई स्थलमण्डल, जलमण्डल र वायुमण्डल गरी 3 भागमा बाँडिएको छ। यो गलत हो। वायुमण्डललाई आँखाले देख्न सकिन्छ, हावालाई तपाईँले आँखाले देख्नुहुन्छ त? देखिँदैन, गलत हो। त्यस्तै पृथ्वीको 4 भाग मध्ये 3 भाग जलमण्डलले ओगटेको छ। हामीले पढेका हौँ होइन। पृथ्वीलाई यदि हामीले 4 भाग लगायौँ भने 3 भाग पानीको हुन्छ। पानी भनेको जलमण्डल हो, ओगटेको छ। ठिक छ। त्यस्तै 1 भाग के हुन्छ? भूमण्डल अथवा के भन्छ? स्थलमण्डल भन्छ है त। स्थलमण्डल भनेको के हो? जमिन भनेको है त। ठिक छ। त्यस्तै बाफ पनि जलमण्डलको भाग हो। बाफ, हिउँ, पानी के हुन्छ? जलमण्डलका भागहरू हुन् है। त्यसै गरी यहाँ छ पृथ्वी बाहेक अरू खगोलीय पिण्डहरूमा पनि जीवहरू रहेका छन् भनेको छ। हामीले के पढेका हौँ? पृथ्वी एउटा यस्तो पिण्ड हो जसमा मात्र के छ त? जीवहरू पाइन्छन्, उत्पत्ति भएको छ भनेर पढेको हो नि। त्यस्तै यहाँ के सोधेको छ? अरू खगोलीय पिण्डहरूमा पनि जीवहरू रहेका छन् भनेको छ। यो सरासर गलत हो। त्यही भएर झ्याप्प लाएर काटिदिइहाल्नुहोस्, ट्याक्क लाएर काटिदिइहाल्नुहोस् है। र यसरी तपाईँले गर्नुपर्ने हुन्छ, गर्नुहोला है त। सार्नुहोस् है। ल ठिक छ, हामीले यो गरिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अभ्यास 2 मा जाँदैछौँ। यो अभ्यास 2 मा के रहेछ यसो हेरौँ है त। के रहेछ हेरौँ है। ल हेर्नुहोस् अभ्यास 2 मा हामी गइसक्यौँ। यहाँ तपाईँलाई भनेको रहेछ तलका प्रश्नहरूको उत्तर देऊ भनेको रहेछ। हाम्रो काम के भयो? अब उत्तर लेख्ने रहेछ है त। ल हेर्नुहोस् पृथ्वीलाई कति भागमा बाँडिएको छ भनेको छ। कति भागमा? यहाँ हेर्नुहोस् भर्खरै पृथ्वीलाई 2 भागमा बाँडिएको छ भनेर कट्टा हान्यौँ। 3 भागमा बाँडिएको छ भन्ने थाहा छ हामीलाई। अब लेख्नु पर्यो पृथ्वीलाई, भाइ बहिनीहरू पृथ्वीलाई 3 भागमा बाँडिएको छ है। लेख्नु होला बाँडिएको छ। तपाईहरूले एकचोटि घरमा के गर्नुपर्छ त? हो किताब पढ्नु पर्ने हुन्छ, अथवा यही भिडियोलाई फेरि पुनः दोहोऱ्याएर हेर्न पनि सक्नुहुन्छ है। त्यस्तै ख नम्बरमा छ जलमण्डल के बनी मिलेको छ भनेको छ। हामीले पढेको हो नदी, ताल, पोखरी, कुवा, सिमसार, इनार, समुद्र आदि मिले बनेको छ भनेर हामीले पढेका थियौँ। अब म यहाँ लेखिदिन्छु, तपाईँहरूले लेख्नु होला है त। सार्नुहोस् नदी, ताल, त्यस्तै के इनार, समुद्र है त। त्यस्तै अरू सिमसार। सिमसार भनेको के? पानी भएको ठाउँ क्या, पानी भएको ठाउँ। पोखरी आदि भनेर मैले यहाँ लेखेँ। अब तपाईँहरूले के गर्नुपर्छ त? लेख्नुपर्ने हुन्छ है त। पाँथी पुस्तक पढ्नु होला, जलमण्डलमा पढ्नु होला, तपाईँले भेट्नुहुन्छ। अब तपाईँले के लेख्नु पर्यो? जलमण्डल नदी, ताल, इनार, समुद्र, सिमसार, पोखरी होइन, अरू के कुवा होइन आदि मिलेर बनेको छ भनेर यसरी लेख्न सक्नुहुनेछ। लेख्नु होला है त। त्यसै ग नम्बरमा वायुमण्डल केलाई भनिन्छ भनेको छ। अब वायुमण्डल केलाई भन्छौँ भन्नुहोस् त? पृथ्वीको सतहदेखि होइन, अथवा के अघि हामीले पढेका हो नि, हावाले हाम्रो पृथ्वीलाई छोपेको छ। वरिपरिबाट सबैतिरबाट हावाको एउटा तहले ढाकेको छ। त्यसलाई नै हामीले के भन्छ? वायुमण्डल भन्छौँ है त। अब मिलाएर लेखौँ है त। पृथ्वीको सतहलाई सबैतिरबाट
हावाले ढाकेको छ त्यसलाई नै हामीले वायुमण्डल भन्छौँ है त। अब लेख्नुहोस्, पृथ्वीको सतहलाई चारैतिरबाट चारैतिरबाट हावाको तहले के गरेको छ, ढाकेको छ त्यसलाई नै हामीले के भन्छौँ त भाइ बहिनीहरू, त्यसलाई वायुमण्डल भनिन्छ। लेख्नुहोस् है। ल यसरी तपाईँले उत्तर लेख्नुपर्ने हुन्छ। हेर्नुहोस्, पृथ्वीको सतहलाई चारैतिरबाट हावाको तहले ढाकिएको छ, हो त्यही तहलाई नै हामीले के भन्छौँ, वायुमण्डल भन्छौँ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। लेख्नुहोस्, यो मैले छुट्याइदिएको है, यो हेर्नुहोस् यहाँ ट्याक्क लाएर लाइनले छुट्याइदिएको। फेरि माथिको उत्तर तल लेख्नु होला है, त्यस्तो नहोस् भनेर मैले छुट्याइदिएको हो। तपाईँहरूले बुझिसक्नु भएको छ। त्यसै गरी ग नम्बरको उत्तर पनि यहाँ लेख्नु होला। के लेख्यौँ, वायुमण्डल केलाई भनिन्छ भनेको थियो, पृथ्वीको सतहलाई चारैतिरबाट हावाको तहले के गरेको छ, ढाकेको छ अथवा घेरेको छ, त्यसलाई नै हामीले के भन्छौँ त वायुमण्डल भन्छौँ भनेर हामीले यहाँ लेखिसकेका छौँ। तपाईँहरूले पनि बुझेर सारिसक्नु भएको छ होला है, सार्नु होला। त्यसै गरी घ नम्बरमा छ, पहाड र उपत्यका कस्ता कस्ता किसिमको भूबनवटलाई भनिन्छ लेख भनेको छ। अब पहाड भनेको के हो भाइ बहिनीहरू, तपाईँहरू थाहा छ नि, के हो भन्नुहोस् त। पहाड भनेको के हो भन्नुहोस्, मैदानबाट माथि उठेर बनेको जमिनको भागलाई, अब यहाँ म तपाईँलाई लेखिदिन्छु पहिला, अनि मैदानबाट माथि उठेर के बनेको केलाई, जमिनको भागलाई के भनिन्छ त, जमिनको भागलाई हामीले पहाड भन्छौँ हैन, पहाड भन्छौँ र त्यस्तै के त, त्यस्तै भन्नुहोस् त चारैतिरबाट है त, के भन्नुहोस् त चारैतिरबाट हैन, पहाडले घेरेर बिचमा सम्म भूभाग भएको जमिनलाई उपत्यका भन्छौँ है त। ल लेखौँ, चारैतिरबाट पहाडले घेरेर बिचमा सम्म भूभाग भएको है त, सम्म भूभाग भन्छ है, भूभागलाई के भन्छौँ, सम्म भूभाग भएको, यहाँ अलिकति मिलेन, भूभाग भएको जमिनलाई के भनिन्छ त, के भनिन्छ, उपत्यका भनिन्छ है। ल यसरी मैले यहाँ लेखेँ भाइ बहिनीहरू, के लेखेँ, मैदानबाट माथि उठेर बनेको जमिनको भागलाई पहाड भन्छौँ भने चारैतिरबाट पहाडले घेरेर बिचमा सम्म भूभाग भएको जमिनलाई उपत्यका भनिन्छ। जस्तै उपत्यका के हो, दाङ भ्याली हो, दाङ उपत्यका, त्यस्तै काठमाडौँ उपत्यका है त। यसरी हामीले यहाँ सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिइसकेका छौँ भाइ बहिनीहरू। र यो अभ्यास 3 मा तपाईँलाई भनेको छ ग्लोबको नमुना चित्र बनाऊ भनेको छ। अब तपाईँले ग्लोबको नमुना चित्र बनाउनु होला। अगाडिको पृथ्वी छ, ठ्याक्क बनाउनु होला है त। र यसरी भाइ बहिनीहरू तपाईँले ग्लोबको नमुना चित्र बनाउनु होला। चित्र बनाउने म तपाईँलाई जिम्मा छोडिदिएको छु। कृपया तपाईँहरूले चित्र बनाउनु होला है। चित्रहरू बनाउनु पर्छ है त, सबैजनाले बनाउनु होला है। र यदि तपाईँले यो हाम्रो पाठ पढिसक्यौँ, पाठ 15 मा रहेको पृथ्वी भन्ने पाठ हामीले पढिसकेका छौँ। र
र यसमा केही त्यस्ता प्रश्नहरू छन् भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। सबैजनाले नम्बर टिप्नुहोस् 98 4 95 95 8 95। हेर्नुहोस् यहाँ मैले तपाईँलाई नम्बर लेखिदिएको छु ट्याक्क लाएर है। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त आफूले नजानेका प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब सिधै तपाईँले अब पढ्दै नपढिकन प्रश्नहरू नसोध्नु होला है त। फेरि मैले पनि सोध्छु तपाईँलाई, ल के बुझेनौ, ए यो बुझेको रहेन रहेछौ, त्यसो भए योभन्दा अगाडिको पाठको म तिमीलाई सोध्छु भनेर सोध्छु। तपाईँले उत्तर दिनुपर्ने हुन्छ। त्यही भएर राम्रोसँग पढ्नु होला, भिडियोलाई दोहोऱ्याएर हेर्नु होला, आफ्नो कपीमा लेख्नु होला है त। मन लगाएर पढ्नु होला है। अनि मात्र तपाईँले पढेको कुराहरू मजासँग याद गर्न सक्नुहुनेछ है त, बुझ्नुहुनेछ। आफू घरमा बसेर पनि आफ्नो पाठलाई एकचोटि, धेरैचोटि पनि भन्दैन है त, एकचोटि भए पनि राम्रोसँग मन लागेर पढ्नु होला है त भाइ बहिनीहरू। र यदि पढ्दा पढ्दै पनि केही कुराहरू बुझिँदैन होइन, हो त्यो हुन्छ, त्यस्तो हुन्छ, त्यस्तो भयो भने यो नम्बर मैले दिएको नम्बरमा तपाईँले फोन गरेर के गर्न सक्नुहुन्छ त प्रश्नहरू सोध्न सक्नुहुन्छ है त। आफूले नजानेका प्रश्न, आफूले आफ्नो मनमा लागेका जिज्ञासाहरू तपाईँले निर्धक्क भएर है त नडराइकन हामीलाई सोध्न सक्नुहुनेछ। राम्रोसँग पढ्नुहोस् र मैले दिएका कार्यहरू गर्नुहोस्। यो ग्लोबको नमुना पनि गर्नु होला, बनाउनु होला भन्दै म तपाईँहरूको सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।